जे मसी मेरो प्रियहरु स्वागत छ तपाईहरु हाम्रो बिहानीको प्रार्थनामा तपाईले थाहा छ हरेक दिन बिहानीमा हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ तपाई नयाँ हुनुहुन्छ नि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ किनभने हरेक दिन बिहानीमा हाम्रो च्यानलमा प्रार्थना हुन्छ आउनुस हामी प्रार्थनामा जान्छौं तर प्रार्थनामा जान भन्दा अगाडि हामी वचन हेर्ने छौं नि आजको वचनको टपिक रहेको छ मेरो प्रियहरु सबै समस्या अथवा चाहिँ कामहरुमा चाहिँ सफल हुन चाहनुहुन्छ भने तपाईले केही कुराहरु गर्नुपर्ने हुन्छ अब यहाँ नि ल अब के गर्नुपर्छ विश्वास पनि गरिएको छ आइएको छ ग्रहण गरिएको छ प्रार्थना गरिएको छ हैन तर पनि भइरा छैन भने अब यानी के छ मेन कुरा भन्दा तपाईको लाइफ लाई तपाईले अब जाँच्नु पर्ने हुन्छ के तपाईले पहिलो स्थान परमेश्वरलाई दिनु भएको छ हर कुरामा है जस्तै बिहान उठ्नेबित्तिकै के तपाई चाहिँ परमेश्वरलाई धन्यवाद दिने काम गर्नु भएको छ डल्छले आरो के पढे तपाई आफ्नो काम गर्नुभएको छ कि प्रार्थना गर्नुभएको छ त्यो कुरामा भर पर्छ पहिलो कुरा के है तपाईले आफ्नो जीवनशैली मैले बताउन छु यो प्रकारको हुनुपर्छ भनेर पहिले उठेर धन्यवाद दिने काम टलसल गराएर फेरि प्रार्थना गर्ने काम चाहिँ हुनुपर्छ छ कि छैन यो कुरा अथवा सरल गरेर आएपछि तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ तर प्रार्थना बस्नुभन्दा अगाडि तपाईँ चाहिँ अरू काम गर्नुभएको छ कि गर्नुभएको छैन टल गरेर आएर फेरि ए पकाउनु भने भाँडा मार्नु भने होइन अथवा पढ्नु भने गर्नुभएको छ कि परमेश्वरलाई समय दिने काम गर्नुभएको छ त्योमा भर पर्छ त्यो कारण पहिलो स्थान परमेश्वरलाई दिने अनि खाना खानुभन्दा अगाडि पनि प्रार्थना त्यो पनि पहिलो स्थान परमेश्वरलाई दिने बाहिर जानुभन्दा अगाडि प्रार्थना गरेर सुरक्षा बोलेर जाने त्यो पनि परमेश्वरलाई दिएको केही सामान घरमा ल्याउनु ल प्रभु अनुग्रह गर्नुहोस् है भनेर सामानलाई पनि आशिष बोल्नु त्यो पनि परमेश्वरले पहिलो स्थान दिएको है मैले भन्न खोजेको हर कुराको लागि पहिलो स्थान तपाईँले परमेश्वरलाई दिनुपर्ने हुन्छ बुझ्नुभयो नि पहिलो स्थान परमेश्वरलाई दिनुभयो क्या नहो त्यो कुरा विचार गर्नुहोस् पहिला दिनुभएको छ भने परमेश्वरले काम गर्नु दिनुभएको छैन भने फेरि चक्कियो त्यो कारण पहिलो स्थान परमेश्वरलाई दिने है विचार गर्नुहोस् हर कुरामा केमा चुकेको छु म अब्राहमले हेर्नुभयो भने उत्पत्ति 19:27 अब्राहम सबैरै उठेर डाँडामा परमेश्वर भएको परमेश्वर उभिएको ठाउँमा जान्थ्यो अरे कि र जब परमेश्वर जहाँ छ त्यहाँ परमेश्वरसँग कुराकानी गर्न जान्थ्यो कि अब्राहम कुराकानी गरेर के वास्तवमा प्रार्थना गर्नु है त्यो कारण पहिलो स्थान तपाईँले परमेश्वरलाई दिँदै हुनुहुन्छ कि दिँदै हुनुहुन्न त्यो कुरामा पनि भर पर्छ नम्बर वान है अब यो कुरालाई राखौँ यहाँ अर्को कुरोतिर जाउँ के छ भन्दा तपाईँ आफ्नो लडाइँ आफै लडेर सक्नुहुन्न है अब दाउदले पनि मेरो प्रिय आफ्नो लडाइँ आफै लडेर सकेनन् त्यो कारण उनले परमेश्वरलाई दिए उनले भने यो लडाइँ मेरो होइन ओइ गोलियत त मलाई मार्नलाई तलवार र भाला लिएर आएको छस् तर म तैँले विरोध गरेकै परम प्रभुको नाउँमा आएको छु आमेन जब दाउदले यो कुरा भने नि त्यसपछि परमेश्वरले भन्नुभयो अब त्यो लडाइँ दाउदको थिएन अब त्यो लडाइँ परमेश्वरको थियो अनि आफ्नो भित्रमा ढुङ्गा हालेर याटा हाने अब निधारमा ढुङ्गो लगाएपछि त त्यो पछाडिपट्टि बङ्ग्ल्याङ्ग पछाडिनुपर्ने हो तर त्यो अगाडिपट्टि पल्टिरहेछ मेरो प्रियहरू निधारमा ढुङ्गा लगाएपछि अगाडिपट्टि भनेपछि त पक्कै पनि त्यहाँ पछाडिबाट स्वर्गदूतले पड्कायो होला नि त्यसलाई त्यो कारणले अगाडिबाट लडिरह मैले भन्न खोजेको तपाईँको लडाइँ परमेश्वरको हातमा दिने हामी अनि परमेश्वरले काम गर्नुहुन्छ पहिला मेरो श्रीमतीको के भयो भन्नुहुन्छ नि अब हामी अब सधैँ 7,500-8,000 नपुग्ने जब है अनि त्यो कारणले चाहिँ लघुवित्त खुलेको रहेछ लघुवित्तमा एप्लाई गऱ्यौँ एप्लाई गरेको तपाईँको महिला लघुवित्त थुप्रै त्यहाँ अरू लघुवित्त अब जनसेवा लघुवित्त के लघुवित्त हुन्छ नि त होइन तपाईँको त 50-60 लघुवित्त खुलेको थियो तर हामीले एउटा लघुवित्तमा मात्रै एप्लाई गऱ्यौँ यसमा गर्ने भनेर लगभग त्यहाँ फर्म भर्ने तपाईँको 1500-1600 थियो होला 1600 23 नाम निस्केको त्यसमा पनि मेरो श्रीमतीको नाम आइरहेकोलाई है श्रीमतीको नाम निस्क्यो त्यहाँ कसरी निस्क्यो भन्दा प्रभु अब यो लडाइँ हाम्रो लडाइँ होइन तपाईँको लडाइँ हो तपाईँको हातमा सक्छौँ यो हामीले गरेर हुने कुरा होइन तपाईँले गरेर हुने कुरा हो परमेश्वर भनेर परमेश्वरलाई दियौँ परमेश्वरलाई सप्यौँ परमेश्वरको हातमा दिएपछि मेरो श्रीमतीको नाम निस्क्यो गयौँ इन्टरभ्यू दियौँ हर कुरा ट्रेनिङ सेनिङ सबै भयो ओके डन भयो जब मिल्यो अरे त्यहाँ हामी थुप्रै वर्ष अगाडिको कुरो हो यो त्यसमा तपाईँलाई भन्न खोजेको हो यो लडाइँ मेरो होइन परमेश्वरको लडाइँ भनेर हामीले परमेश्वरलाई सपेको थियौँ परमेश्वरले विजय दिनुभयो अनि सेम प्रोसेस अब तपाईँले पनि गर्नु पऱ्यो कि यो लडाइँ मेरो होइन परमेश्वरको लडाइँ हो परमेश्वरको लडाइँ होइन मेरो लडाइँ हो भने म सफल हुन्न मलाई थाहा भन्ने कुरो बुझ्नु पऱ्यो कि यो परमेश्वरको लडाइँ हो यसमा म सफल हुँदिनँ
तर यो परमेश्वरको लडाइँ हो, त्यो कारण अब म सफल हुन्छु किनभने यो लडाइँ परमेश्वरले लिनुभएको छ, म परमेश्वरको हातमा सप्छु भनेर परमेश्वरलाई सप्ने काम गर्नु पऱ्यो। अनि ढुक्क हुनु पऱ्यो किनभने अब लड्ने तपाईँ होइन, अब परमेश्वर हो, बुझ्नुभयो नि? अब परमेश्वरले गर्नु, जस्तै तपाईँलाई अब 2 लाख रुपियाँ तपाईँले कसैसँग लिनुभयो, त्यो मान्छेले आएर तपाईँले ठ्याक्क पारेर दियो अहिले भर्खर दियो अहिले भर्खर दियो भन्यो भने अब तपाईँको दाइले आएर अथवा तपाईँको दिदीबहिनी कोही आएर चाहिँ ल 2 लाख म दिन्छु उसलाई छोड्दै 2 लाख म दिन्छु भनेर उसले जिम्मा बोक्यो भने अनि त्यो मान्छेले पक्का डन गरेर कागज सागज साइन गरेर ल ओके डन आजदेखि तर म सताउन हेर सताउँछु भनेपछि अब तपाईँ ढुक्क हुनुहुन्छ किनभने 2 लाख तपाईँको दाइले दिनुपर्छ उसले दिनु पर्दैन। दुई लाख दाइले पनि दिन्छ तपाईँ ढुक्क भन्नुहुन्छ कि अब तपाईँलाई टेन्सन बोकिरहनु पर्दैन किनभने अब त्यो लडाइँ तपाईँको होइन तपाईँको दाइको भइसक्यो भन्न खोजेको अब परमेश्वरले हामीलाई विजय दिने परमेश्वर त्यो कारणले उहाँलाई दिने अब लडाइँ यो लडाइँ मेरो होइन भनेर उहाँलाई दिने तर पहिलो स्थान परमेश्वरलाई चाहिँ हुनुपर्छ अनि बल्ल यो लडाइँ परमेश्वरको परमेश्वरको हातमा जब सप्छौँ नि परमेश्वरले काम गर्छ त्यहाँनिर छुटकारा ल्याउनुहुन्छ तपाईँको जीवनमा परमेश्वरले ठुल्ठुला कामहरू गर्न थाल्छ त्यसपछि आमेन हालेलुया मैले भन्न खोजेको त बुझ्नुभयो भने त्यो कारणले यी कुराहरू तपाईँले पालन गर्नुपर्छ मेरो प्रियहरू ताकि परमेश्वरले तपाईँको जीवनमा ठुलो र शक्तिशाली काम गर्न सक्नुभएको होस् आमेन। आउनुहोस् हामी प्रार्थनामा जानेछौँ तर प्रार्थनामा जानुभन्दा अगाडि तपाईँलाई थाहा छ हाम्रो पोखरा न्यू रोडमा चर्च छ तपाईँ आउने इच्छा छ भने आउन सक्नुहुन्छ अनि अर्को कुरा पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ पठाउने इच्छा छ भेटी सेटी यता पठाएर सहायता गर्छु भन्नुहुन्छ भने नि पठाउन सक्नुहुन्छ दशमांश भेटी भेटी पनि पठाउने इच्छा छ भने पठाउन सक्नुहुन्छ है हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थनामा जानेछौँ आफ्नो आँखाहरू बन्द गरेर आफ्नो बिमारको स्थानमा हात राख्न सक्नुहुन्छ म तपाईँलाई प्रार्थना गर्नेछु लाउनुहोस्। परमेश्वर पिता म तपाईँलाई धन्यवाद दिन्छु समय तपाईँको महान सर्वशक्तिमान जिउँदो जीवित पवित्र परमेश्वर दया र कृपाले भएको खुदा जतिजना आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ मेरो प्रभु म प्रार्थना गर्छु त्यहाँको बिमारी धुवा भएर जाओस् फ्री यीशुको नाममा चङ्गाइ र छुटकारा भएको घोषणा गर्छु राइट नाउ फायर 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 पवित्र आत्माको आगोले डढिजा फायर फायर हर बिमारी जाओ हर समस्याको पार ढलिजा हर बिमारी ढलिजा हर रोगहरू जाओ जाओ फ्री चङ्गाइ छुटकारा भएको घोषणा गर्छु अन्तमनको बिमारी फक यीशुको नाममा भैरोपन जाओ गाँठहरू जाओ एलर्जीहरू जाओ यीशुको नाममा कपाल झर्ने समस्या जाओ टाउको दुख्ने समस्या जाओ ओ टन्सिलको बिमारी भाग यीशुको नाममा ओ यसै समय दाँत दुख्ने बिमारी भाग यीशुको नाममा ओ सुगर जाओ यीशुको नाममा बिपी जाओ यीशुको नाममा थाइरोइड बिमारी भाग यीशुको नाममा कोलेस्ट्रोलको बिमारी भाग यीशुको नाममा हात खुट्टा दुख्ने बिमारी भाग यीशुको नाममा गोडा दुख्ने बिमारी जाओ यीशु मसीहको सामर्थ्य नाममा ग्यास्ट्रिकको बिमारी जाओ यीशु मसीहको सामर्थ्य नाममा पेटको जुनसुकै समस्या होस् ओ भित्र बाहिर जेसुकै छ भाग फ्री महिना मानेर पेट दुख्ने भने फ्री भएको घोषणा गर्छु ढाड दुख्ने बिमारी भाग यीशुको नाममा काँध दुख्ने शरीर दुख्ने भाग फ्री यीशुको नाममा कजनाको पसिना गनाइरह हुन्छ भाग फ्री गनाउन बन्द साथदेखि यीशु मसीहको सामर्थ्य नाममा जाओ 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 ओ यसै समय प्रभु अन्तमनको बिमारी भाग भैरोपनको बिमारी जाओ बोल्न सक्ने बनाउनुहोस् मेरो प्रभु आजै हर ग्यास्ट्रिकको प्रब्लम जाओ यीशुको नाममा फ्री फ्री बन्द गर्भहरू बन्द छ खुलिजा अन्त गर्भ यीशु मसीहको सामर्थ्य नाममा पाइल्स बिमारी जाओ यीशु मसीहको सामर्थ्य नाममा ओ जन्डिसको बिमारी जाओ मलेरिया जाओ डेङ्गु जाओ टाइफोइड बिमारी जाओ ज्वरो रुवाखोकी जाओ निमोनियाको बिमारी जाओ ओ फोक्सोको इन्फेक्सन जाओ यीशुको नाममा किडनीको बिमारी जाओ यीशुको नाममा छातीको बिमारी जाओ यीशुको नाममा ब्रेस्ट क्यान्सर जाओ यीशुको नाममा ब्रेन ट्युमर ट्युमर जाओ यीशुको नाममा गुप्ताङ्ग भएको समस्या जे सुकै होस् फक यीशुको नाममा एलर्जी था यीशुको नाममा दाग धब्बाहरू जाओ यीशुको नाममा फोको फोन जे जे छन् सबै अनुहारमा शरीरमा फ्री यीशुको नाममा आज आजाद गर्छ मेरो पवित्र परमेश्वर हो क्यान्सर बिमारी जाओ यीशुको नाममा एचआइभी बिमारी जाओ यीशुको नाममा एड्स बिमारी जाओ यीशुको नाममा पागलपन्थीको आत्मा जाओ यीशुको नाममा डिप्रेसनको बिमारी जाओ यीशुको नाममा छोड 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 छाडे बिमारी फक कामले ढल जस्तो बिमारीहरू जाओ फ्री यीशुको नाममा हो आजै ओ व्हील चेयरमा छन् उठेर हिँड्न सकुन् प्यालेस बिमारी जाओ यीशुको नाममा सिटदेखि लिएर पाउँछमा जति पनि बिमारीहरू छ जाओ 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 जा फ्री भएको घोषणा गर्छु प्रभु राइट नाउ ओ बुढाबुढीमा परिवारमा अशान्ति छ शान्ति मिलोस् मेलमिलापको हातमा जहाँ भयो नि बुढाबुढीमा प्रेम पलाएर प्रभु यसलाई प्रेम गरेर सक्नु प्रार्थना गर्छु छोराछोरी हराएका छन् आज भेटिन सक्नु प्रार्थना गर्छु ओ परमेश्वर पितामा प्रार्थना गर्छु हरेकलाई निकाल्नुहोस् मेरो समस्याको पहाड यिनीहरूको लाइफबाट आज ढलेर धुवा भएर जाओस् समस्याको पहाड मैजानुहोस् तपाईँले भन्नुभयो प्रभु 141:15 हो कुटी कुटी डाँडाको पर्वतहरूलाई डाँडाहरूलाई ओ पछाडेर कुटी कुटी ढिलो पिटो पार्नेछ हो आज त्यो तपाईँले दिएको अधिकारले ओ यिनीहरूको समस्याको पहाडहरू हुकुम गर्छु आज निस्केर जानको लागि जाओ यीशुको नाममा अहिलेसम्म प्रभु जब एप्लाई गरेको छैन पाइरहेको छैन जब मिलोस् ब्लेस गर्छु यीशुको नाममा एउटा जबले ब्लेस गर्नुभयो प्रमोसन गराइदिनु भयो जबमा उन्नति भएको घोषणा गर्छु मेरो प्रभु स्यालेरीहरू बढेको घोषणा गर्छु यीशुको नाममा सुन्नुहोस् सुन्नु तपाईँको आत्माले सुन्नुहोस् राइट नाउ फ्री
येशूको नाममा धन्यवाद मेरो प्रभु, धन्यवाद निको पार्दै हुनुहुन्छ हरेकलाई। ओ घर जग्गा जमिन कारकाहरू गाडीका कामहरू बन्दै छ, आज बिकिसकेको घोषणा गर्छ, जनाको पैसा फसेको छ, आइरहेको छैन, आइज सबै पैसाहरू ऋणमा ओ छन्, त्यो ऋणबाट आजाद हुन सकुन्। ओ यसै समय आर्थिकको कारणले जे पनि समस्या भइरहेछ जाओ, अरू गरिबीको श्रापलाई तोडचुरेको लाइफबाट फ्री गर्छ आज। ओ आज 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 पिआरको लागि, ग्रिन कार्डको लागि, सिटिजनसिप सर्टिफिकेटको लागि एप्लाई गरेको छन्, लाइसेन्सको लागि एप्लाई गरेको छन्, ब्लेस गर्छ आज यसो मान्छेको सामर्थ्य नामा खोल्नुहोस् प्रभु, द्वारलाई फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनु, तपाईँको आत्माले भन्नुहोस् एक एकजनालाई फ्री गर्छ यसो मान्छेको सामर्थ्य नाममा। ओ बुढाबुढीमा परिवारमा मेलमा हातमा दिएर आशिष गर्नुभयो, सारा परिवारमा एक मन भएर प्रार्थना गर्ने योद्धाहरू बनाउनु भयो, परिवार परिवारमा आइरहेको, परिवार प्रभुमा आइरहेको छैन, सबैजना घोडा टेकेर जिब्रोले यसो नै प्रभु र मुक्तिदाता ग्रहण गर्नु आज प्रार्थना गर्छ यसको नाममा। अहिलेसम्म नभनेको काम, आँखाले नदेखेको, कानले नसुनेका, कल्पना पनि नगरेको आशीर्वाद खोलियोस् यीशु मसीहको सामर्थ्य नाममा। ओ म प्रार्थना गर्छु प्रभु, हस्पिटलमा छन् निकाल्नुहोस्, डिस्चार्ज हुन्छ राइट नाउ फ्री। ओ डेलिभरीको समय आएको छ, नर्मल डेलिभरी होस्, गर्भलाई सुरक्षित गर्छु यीशु मसीहको सामर्थ्य नाममा। अरू अपरेसनलाई म क्यान्सल गर्छु यिनीहरूको लाइफबाट मेरो प्रभु, क्यान्सल गराउनुहोस् मेरो खुदावन। ओ प्रार्थना गर्छु प्रभु, जसमा नसामा छन्, ड्रग्स खाने, गाजा खाने, चुरोट खाने, तम्बाकु फ्री यीशुको नाममा छुटकारा भएको घोषणा गर्छु आजै। तपाईँ यीशुले निको पारिसक्नुभयो, ओ झुटो केसमा फँसेको छन्, देश विदेश गरेर फँसेको छन्, फ्री गर्छु, जुन कामको लागि जान्छन् त्यही काम मिलोस् प्रभु, देश विदेशमा भिजा लागेर ब्लेस भइजाउनु यीशु मसीहको सामर्थ्य नाममा। व्यापार व्यवसाय जबहरू बिजनेसहरू डाउन भइरहेछ, बढोस् आज यीशुको नाममा, व्यापार व्यवसाय चलोस्, ब्लेस गर्छु एक एकलाई। धन्यवाद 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 प्रार्थना सुने प्रभु, सबै महिमा आदर प्रसन्न तपाईँ यसलाई दिन्छ, सबै कुरो तपाईँको हातमा राख्दै माग्दछु बिन्ती प्रार्थना यीशु प्रभुको नाममा, आमेन। आमेन। रिसिभ गर्न सक्नुहुन्छ, स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसमा तपाईँले चाहिँ आफ्नो दशम भेटी भेटी हाल्ने इच्छा छ भने अथवा चर्च भवनको लागि पठाउने, भवनको लागि पठाउने इच्छा छ भने पठाउन सक्नुहुन्छ, अनि आफ्नो प्रे रिक्वेस्ट प्रार्थना विषय जे पनि छ यसमा तपाईँले पठाउन सक्नुहुन्छ है, अनि फोन पनि गर्न सक्नुहुन्छ डाइरेक्ट, अनि पोखरा न्यू रोडमा हाम्रो चर्च छ, तपाईँको इच्छा छ तपाईँ त्यहाँ आउन सक्नुहुन्छ, आउनु सम्पर्क गर्नुहोला। जय मसीह।